हेलो नमस्ते निहाओ के छ मेरो प्यारो दिदीभाइ दाजुबहिनीहरू, हामी पनि फेरि उपस्थित भइसकेका छौँ हाम्रो भ्लगमा होइन। गर्मी अति छ यहाँ, अति गर्मीको कारण अब पसिनाले हेर न पुरा फेस नै बिग्रिसकेको छ। यो युट्युबर भन्नाले बन्ने सपनाले होइन गर्नु गराएको छ होइन, आठ दस वर्षदेखि युट्युबर सङ्घर्ष गरिरहेको छु तर हासिल भन्ने एक भएको छैन आजसम्म होइन। धेरै गरियो होइन, 2016-17 युट्युबको प्लेटफर्म इन्ट्री भइयो। पहिला च्यानलहरू बनाइयो, नर्मल च्यानल बनायो, त्यति अब युट्युबको त्यति गुड सेगोर्स पहिला के त्यस्तो थिएन। पहिला अब डान्सहरू भिडियो त्यो गर्ने भन्दा डान्स क्लास पनि गएँ, पहिला डान्सहरू सिकेँ, त्यस्तो भिडियोहरू पनि अपलोड गरेको थियो भएन। अनि त्यसपछि अनि एडिटिङतिर पनि हुन्छ कि भनेर एडिटिङ च्यानलहरू पनि बनाएँ, एडिटिङहरूमा स्किल थियो, एडिटिङ पनि गरेँ, त्यो पनि भएन होइन। त्यसपछि अब ट्युटोरियल भिडियोहरू जस्तै अब इलेक्ट्रोनिक जस्तो हुन्छ नि त, त्यो अला टेक्निकल भिडियोहरू बनाएँ, त्यो पनि भएन फेरि होइन। अनि त्यहाँपछि फेरि म्युजिक भिडियोतिर लाग्यो, म्युजिक भिडियोको लागि पनि अब त्यस्तै अब 2.5-3 lakh क्यामेरा किनेँ, अनि फेरि त्यहाँबाट म्युजिक भिडियो बनाएँ, त्यो पनि भएन नि त फेरि। अब राम्रोसँग म्युजिकै भेटेर राम्रो भयो, लाइफमा धेरै सक्नु भयो, युट्युबमा पनि अब यो पनि अब भ्लग स्टार्ट गरिरहेको छु, तपाईँले सपोर्ट गर्नुहोला।